घरेलु तथा साना उद्योगहरूको प्रवर्धन तथा विकास कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी संस्थागत रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले गठन आदेश 2031 बमोजिम घरेलु तथा साना उद्योग कार्यालयको स्थापना गरिएको हो। परिवर्तित परिप्रेक्ष्यमा यसको कार्यक्षेत्रलाई विकास तथा विस्तार गरी अझ बढी सक्षम प्रभावकारी बनाउन 2049 सालमा घरेलु तथा साना उद्योग समिति नामाङ्कन गरी तत्कालीन विद्यमान कार्यक्षेत्रलाई 48 जिल्लामा विस्तार गरी भोजपुर जिल्लालाई पनि उद्योग प्रशासनको थप जिम्मेवारी सुम्पिएको र आर्थिक वर्ष 2062-63बाट वाणिज्य प्रशासन समेतको जिम्मेवारी पाई काम गर्दै आएको छ। भोजपुर नगरपालिका 12 टक्सारमा रहेको कार्यालयबाट भोजपुरवासीले सेवा लिँदै आएका छन्। घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले लघु घरेलु तथा साना उद्योगको माध्यमबाट स्थानीय कच्चा पदार्थ, स्थानीय स्रोत र श्रमको उपभोग गर्दै स्थानीय स्तरमा उद्योग स्थापना गर्न, स्वरोजगार बन्न तथा रोजगारीका अवसरहरू सिर्जना गर्न प्रयासरत रहेको छ। हालका दिनमा स्थानीय तहहरूको समन्वय तथा सहकार्यमा उद्योगहरूको प्रवर्धनात्मक कार्य गर्दै यसलाई निरन्तरता दिँदै आएको छ। घरेलु तथा साना उद्योग कार्यालय टक्सार भोजपुरले कार्यालयबाट प्रदान गरिने सेवाको विषयमा जानकारी दिने, उद्योगहरूको वर्गीकरण, उद्योग दर्ता तथा सञ्चालन गर्दा आवश्यक पर्ने कागजात, विवरण र ढाँचा, उद्योग दर्ताको प्रक्रिया, उद्योग तथा वाणिज्य फर्मको पुँजीवृद्धि, नामसारी, ठाउँसारी, अनुमति लिनुपर्ने प्रक्रिया, अनुमति लिनुपर्ने उद्योग तथा राष्ट्रिय मान्यता प्राप्त उद्योगहरूको विवरण, उद्योग खारेज गर्ने प्रक्रिया, उद्योग तथा फर्म दर्ता गर्दा लाग्ने दस्तुर लगायतको विषयमा जानकारी दिँदै आएको छ। त्यस्तै कार्यालयले उद्यमीहरूको क्षमता विकासका लागि विभिन्न खाले सिपमूलक तालिमसँगै प्राविधिक ज्ञान तथा उपयुक्त प्रविधि हस्तान्तरण गर्दै आएको छ। विगतका वर्षहरूमा घरेलु तथा साना उद्योग विकास समितिको नाममा सञ्चालनमा रहेको यो कार्यालय 2076 साल साउन महिनाबाट प्रदेश 1 सरकारको मातहतको दायित्व र जिम्मेवारीमा रही घरेलु तथा साना उद्योग कार्यालय भोजपुरको नाममा सञ्चालनमा रहेको छ। यस कार्यालयले जनस्वास्थ्यलाई प्राथमिकता दिएर खाद्य सुरक्षालाई ध्यानमा राख्दै विविध कामहरू गर्दै आएको छ। स्थानीय उपभोक्ताको हकहितको पक्षमा काम गर्दै आएको छ। बजारबाट उपभोक्ताले प्रयोग गर्ने वस्तुमा गुणस्तरीयता कायम गर्न कार्यालयले खेलेको भूमिका प्रशंसायोग्य देखिन्छ। कार्यालयले मासिक तथा पाक्षिक रूपमा यहाँका बजारहरूको अनुगमन गरेर आवश्यक रूपमा गतिविधि अघि बढाएको छ। त्यस्तै कार्यालयको पहलमा जिल्लाका विभिन्न क्षेत्रमा उपभोक्ता सचेतना कार्यक्रमसँगै बजारको सुधारका लागि अनुगमनलाई प्राथमिकता दिएको छ। वस्तु र सेवाको उपभोग गर्ने व्यक्तिहरू उपभोक्ता हुन्। यसर्थ वस्तु तथा सेवाको उपयोग गर्ने सबै वर्गका मानिसहरू उपभोक्तामा समेटिएका छन्। उपभोक्ता अधिकारको पृष्ठभूमिलाई केलाउँदा उपभोक्ता सचेत हौँ भनी सन् 1817मा अमेरिकी न्यायाधीश जोन मार्सलले एउटा मुद्दामा निर्णय गरेका थिए। सन् 1932मा बेलायतको हाउस अफ लर्ड्सको निर्णयपछि उपभोक्ता र विक्रेता दुवै होसियार हुनुपर्ने सिद्धान्त प्रतिपादन भएको देखिन्छ। सन् 1962 मार्च 15मा तत्कालीन अमेरिकी राष्ट्रपति जोन अफ कनेडीको कस्टमर बिल अफ राइट्स अमेरिकी सिनेटमा पारित भएपछि विश्वमा उपभोक्ता अधिकारले मान्यता पाएको देखिन्छ। हाल उपभोक्ता संरक्षण ऐन मौलिक कानुनको रूपमा संशोधन र परिमार्जन भई लागू भएको छ। विश्वमा मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस मनाउने चलन छ। नेपालमा पनि राष्ट्रिय नारासहित दिवस मनाउने गरिएको छ। माल सामान खरिद गर्दा विक्रेता नै सजग हुनुपर्ने, उत्पादक विक्रेता जिम्मेवार हुनुपर्ने, उपभोक्ताको सार्वभौम सत्ता र सम्मानको सिद्धान्त गरी उपभोक्ताका 4 सर्वमान्य सिद्धान्त रहेका छन्। प्रत्येक उपभोक्ता आफै सचेत हुनुपर्दछ। उपभोक्तालाई सचेत र जागरुक गर्ने दायित्व सरकार तथा वस्तु तथा सेवा उत्पादन, आयात, सञ्चय वा बिक्री वितरण गर्ने प्रदायकहरूको हो। वस्तु र सेवा उत्पादक, प्रदायक वा विक्रेताहरू उपभोक्ताप्रति जिम्मेवार हुनुपर्दछ। उपभोक्ता नभई बजार सञ्चालन नहुने हुँदा उपभोक्ता बजारका सार्वभौम हुन्। बजारले उपभोक्तालाई सम्मान गर्नुपर्दछ।
यिनै 4 सिद्धान्तका आधारमा नेपालले उपभोक्ता संरक्षण ऐन 2075मा वस्तु वा सेवामा सही पहुँचको अधिकार, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिको बारेमा सुसूचित हुने अधिकार, 2 वा 2 भन्दा बढी पदार्थको मिश्रणबाट बनेको वा उत्पादित वस्तुमा रहेको पदार्थको मात्रा, तत्त्व वा प्रतिशतको सम्बन्धमा उत्पादक, पैठारीकर्ता, विक्रेताबाट जानकारी पाउने अधिकार, मानव जीवज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि पुर्याउने वस्तु वा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार, अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारबाही गर्न पाउने अधिकार, वस्तु वा सेवाको प्रयोगबाट भएको हानि नोक्सानीको विरुद्ध क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ताको हकित संरक्षणका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट उपचार पाउन सुनवाई हुनुपर्नेछ भनी उपभोक्ताका 8 अधिकारको व्यवस्था गरेको छ। नेपालको संविधान 2072को धारा 44मा उपभोक्ता हक संरक्षणको व्यवस्था छ। यी नियम तथा मान्यताका आधारमा भोजपुरमा पनि उपभोक्ताको हितको पक्षमा काम भइरहेको छ। नेपालको संविधान 2072मा जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ, जसमध्ये धारा 36मा खाद्य सम्बन्धी हक र धारा 44मा उपभोक्ताको हकको व्यवस्था छ। उपभोक्ताको हक अन्तर्गत प्रत्येक व्यक्तिलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था छ। यसै सन्दर्भमा घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले विभिन्न समयमा भोजपुर जिल्लाका उपभोक्ताको गुनासो सुनवाई गर्ने क्रममा बजार अनुगमन समितिको निर्णयले सम्बन्धित निकायहरूसँगको सहकार्यमा भोजपुर जिल्लाभित्रका बजारहरूको अनुगमन गर्ने गरेको छ। उपभोक्ताको हकलाई मध्यनजर गर्दै बजार अनुगमनका क्रममा व्यवसाय दर्ता गरे नगरेको, दर्ता नवीकरण गरे नगरेको, लेबल खुलाउनु पर्ने कुराहरू स्पष्ट उल्लेख भए नभएको, प्यान भ्याटमा दर्ता भए नभएको, बिक्री बिल दिने प्रक्रिया भए नभएको, खाद्य उद्योगका लागि खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट खाद्य अनुज्ञापत्र लिए नलिएको, खाद्य वस्तुको गुणस्तर सन्तोषजनक भए नभएको, खरिद बिल भए नभएको जस्ता कुराहरू प्राथमिकताका साथ हेर्ने गरिएको छ। यसै सन्दर्भमा अनुगमनका क्रममा भेटिएका अखाद्य वस्तुहरूलाई मुचुल्का तयार गरी नष्ट गर्ने गरिएको छ। उपभोक्ता हित संरक्षणका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने क्रममा उपभोक्ता हक अधिकार सम्बन्धी होर्डिङ बोर्ड निर्माण, भिडियो प्रोफाइल तयारी, माइकिङ गर्ने, सचेतना सम्बन्धी पर्चा तयार गरी उपभोक्तालाई वितरण गर्ने र सूचना प्रकाशन तथा प्रकाशन गर्ने कार्य गर्दै आएको छ। सरकारवाला पक्षले उपभोक्ताको हितमा काम गरे पनि उपभोक्ता आफै पनि सचेत र जागरुक हुनुपर्ने आवश्यकता देखिन्छ। उपभोक्तामा बजार सम्बन्धी जानकारी हुन आवश्यक छ। संविधानमा गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्न पाउनु उपभोक्ताको हक हुने र गुणस्तरीय वस्तुको उपभोगबाट हानि नोक्सानी भएमा उपभोक्ताले क्षतिपूर्ति पाउने हक सुनिश्चित गरिएको छ। यसै संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न उपभोक्ता संरक्षण ऐन 2075 ल्याइएको छ। संविधानको अनुसूची 7मा सङ्घ र प्रदेशले साथै अनुसूची 8मा स्थानीय तहले उपभोक्ता अधिकार संरक्षण गर्नुपर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11ले स्थानीय सरकारले उपभोक्ता अधिकार सम्बन्धी कानुनको कार्यान्वयन र नियमनको व्यवस्था गरेको छ। यसरी कानुनले तीनवटै सङ्घ, प्रदेश र स्थानीय सरकारले उपभोक्ता अधिकारको रक्षा र सम्वर्धनमा गर्नुपर्ने व्यवस्था गरेको छ। उपभोक्ता संरक्षण ऐन तथा उपभोक्ता सम्बन्धी अन्य विशेष कानुनको प्रभावकारी कार्यान्वयनको व्यवस्था विगतका दिनहरूदेखि नै कमजोर रहँदै आएको छ। कृत्रिम अभाव सिर्जना गर्नेमाथि कारबाही, सिन्डिकेट तथा कार्टेनिङमा बन्देज कार्यान्वयनको अवस्था सन्तोषजनक देखिँदैन। सार्वजनिक सेवा सम्बन्धमा सेवाग्राहीका गुनासा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भए पनि सार्वजनिक सेवा प्रवाहमा जवाफदेहिता, पारदर्शिता, सहभागितामूलक र उत्तरदायी हुन नसक्दा उपभोक्ता अधिकार संरक्षण हुन सकेको छैन। भोजपुरमा पनि उपभोक्ता संरक्षण हितका पक्षमा विभिन्न कामहरू भइरहेका छन्। उपभोक्ताको हितको पक्षमा काम गर्न त्यति सहज नरहेको यसको अगुवाई गरिरहेकाहरूको भनाइरहेको छ।
तर विभिन्न पक्षहरूको सहकार्यमा यसलाई प्रभावकारी बनाउने गरी काम भइरहेको उनीहरूको भनाइ छ। यो उपभोक्ता मञ्चमा रहेर हामीले चाहिँ अब मैले मात्रै भन्न अलि मिलेन, हामीले चाहिँ समग्रमा विभिन्न खाद्य सामग्रीदेखि लिएर विभिन्न किराना पसलका सामग्रीहरू, अब डेट एक्सपायर भएका सामग्रीहरू चेक जाँच गरेर सम्पूर्ण प्रशासन, जिल्ला प्रशासन लगायत सम्पूर्ण प्रहरी प्रशासन, सम्पूर्ण व्यक्ति अथवा कार्यालयहरूको समूहमा हामी पनि उपभोक्ता मञ्च पनि त्यहाँ सहभागी भएर हामीले चाहिँ के कस्ता सामग्रीहरू बिक्री वितरण भइरहेका छन्, सडे गलेका छन् अथवा त्यसमा डेट भएका छन् या छैनन् भनेर हामीले चाहिँ त्यसमा निगरानी राखेर विभिन्न पसलहरूमा हामी घुमिरहेको, बुझिरहेको अवस्था छ। र अहिले हालसाल आएर यो हाम्रो स्थानीय सरकार आइकन चाहिँ यो हाम्रो उपभोक्ता मञ्च चाहिँ अलिक अग्रज भूमिका खेल्न अलिक पछि परेको हो कि जस्तो मलाई महसुस भएछ। किनभने अब त्यसमा अलिक चासो राखेर हामीलाई इन्भल्भ गराइएको अवस्था छैन, त्यस कारणले हामी अलिक पछि परेका हौँ कि जस्तो मलाई महसुस भएछ। उपभोक्ता हित संरक्षणको सम्बन्धमा भएका संवैधानिक, नीतिगत, कानुनी र संस्थागत व्यवस्थाका बावजुद पनि स्थानीय तहमा बजार प्रणालीलाई स्वच्छ, प्रभावकारी, प्रतिस्पर्धी, सहज र उपभोक्ता मैत्री बनाउन सकिएको देखिँदैन। वस्तु र सेवाको आपूर्ति व्यवस्थालाई सर्वसुलभ, नियमित र गुणस्तरीय बनाई उपभोक्ता हित संरक्षण तथा आपूर्ति प्रणालीमा सर्वसाधारणको पहुँच सुनिश्चित गर्न आवश्यक छ। देशका ठुल्ठुला बजारहरूमा अझै पनि वस्तु र सेवामा हुने मिसावट, कालोबजारी, कृत्रिम अभाव, कार्टेलिङ, ठगी, सिन्डिकेट, अस्वाभाविक मूल्यवृद्धि, एकाधिकार जस्ता विकृति हट्न सकेका छैनन्। तर भोजपुर जस्ता साना बजारहरूमा भने यस प्रकारको काम कमै मात्र हुने गरेको यस क्षेत्रका विज्ञहरूले बताउने गरेका छन्। यसलाई रोक्नका लागि उपभोक्ता सचेतना कार्यक्रमलाई प्रभावकारी बनाई बजार अनुगमनलाई व्यवस्थित गर्दै सार्वजनिक आपूर्ति प्रणाली र उपभोक्ता हित संरक्षण सम्बन्धी नियमन संयन्त्रको सफल कार्यान्वयनको प्रयासले केही हदसम्म सफल भएको देखिन्छ। तर पनि यसमा नै सन्तुष्ट हुनुपर्ने अवस्था नरहेको यस क्षेत्रका विज्ञहरू बताउँछन्। भोजपुर उद्योग वाणिज्य सङ्घले पनि बजारको व्यवस्थापनमा भूमिका खेल्दै उपभोक्ता हित संरक्षणमा काम गरिरहेको बताउँदै आएको छ, जसका लागि उपभोक्ताको हक अधिकार संरक्षणमा सम्पूर्ण व्यवसायहरूले ध्यान दिएको उद्योग वाणिज्य सङ्घको दाबी छ। हामीहरू जस्तै मैले अघि पनि भने जिल्ला प्रशासन कार्यालय, नगरपालिका र उद्योग वाणिज्य सङ्घको समन्वयमा र जिल्ला प्रशासनको अगुवाईमा चाहिँ बजार बेला बेलामा बजार अनुगमन भइरहेको छ। बजार अनुगमनमा जुन अखाद्य वस्तुहरू चाहिँ जुन नष्ट भइरहेको छ र यति पनि सचेत भइसकेको छ भोजपुरको व्यापारीहरूमा, यदि त्यो अखाद्य वस्तुहरू चाहिँ हामीले बेच्न हुँदैन भन्ने किसिमको उहाँहरूलाई एउटा सन्देश गइसकेको छ। र अब अहिले भनेको खासै त्यस्तो के अरे पसलहरूमा अखाद्य वस्तुहरू कमी पाइन्छ र त्यत्रो धेरै मात्रामा अखाद्य वस्तुहरू छैन। अहिले लगभग हामीसँग अहिले 2000 क्रस गरिसकेका छन्। यो क्रमिक बढ्ने उसमा सदस्यहरू बढ्दै गइरहेको छ र हाम्रो जिल्लाको भोजपुर उद्योग वाणिज्य सङ्घ मार्फत दिङला उद्योग वाणिज्य सङ्घ र घोरेटार उद्योग वाणिज्य सङ्घ दुईवटा शाखा कार्यालयहरू रहेका छन्। यो तिनैवटा र भोजपुरको जुन उद्योग वाणिज्य सङ्घको मार्फतमा सञ्चालित छ र अहिलेसम्मको जुन नवीकरण अथवा सदस्य सङ्ख्या बढ्दै 2000 क्रस चाहिँ गरिसकेको छ। नागरिकको दैनिक जीवनसँग जोडिएको यो काम निरन्तर अभ्यासबाट मात्र सम्भव छ। उपभोक्ताहरू आफू पनि सजग र जागरुक हुनुपर्ने आवश्यकता छ। व्यवस्थित, नियमित, जिम्मेवार वा स्वचालित प्रणाली मार्फत बजार अनुगमन, आपूर्ति व्यवस्थापन र उपभोक्ता हित संरक्षणको कार्यलाई अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ। खास गरेर उपभोक्ताको हित संरक्षणका लागि अधिकतम खुद्रा मूल्यको समस्यालाई निराकरण गर्ने, अनिवार्य रूपमा लेबलमा खुलाउनु पर्ने विषयहरू नखुलेको अवस्थालाई ध्यान दिनुपर्ने देखिएको छ। तहगत सरकारका कार्यहरूबीचको द्वन्द्वलाई पहिचान गर्ने, नियामक निकाय कहाँ चुके खोजी गरी बजार अनुगमनलाई प्रभावकारी बनाएर उपभोक्ताको हित संरक्षणमा जोड दिन आवश्यक छ।